Error. Hello and namaste from the top of the world. It's your voice, Oris Warzone, and welcome back to my channel. I hope everyone are doing super well, super fine. Sab jana sanchai hununcha hola bhanne ma aasha gardachu. र म पनि सन्चै छु. COVID-19 कोरोना भाइरसले गर्नु गरेको छ नेपाली जनतामा पनि बबाल त्रास फैलाइसकेको छ. यो भिडियोको टाइटलले हजुरहरूले बुझिसक्नुभयो यो भिडियो के सम्बन्धित छ भनेर. अब भिडियोको टपिक जानुभन्दा अगाडि मैले यो लकडाउनको टाइममा चाहिँ एउटा सानो तिनो घरमै बाइकलाई मोडिफाई गरेको थिएँ अनि त्यो मोडिफिकेसन चाहिँ अब हजुरहरूले चाहिँ हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. हजुरहरूले जुन बाइकमा पनि गर्न सक्नुहुन्छ त्यो होइन, खासै गाह्रो हुँदैन. अनि त्यसको लागि चाहिँ यो जस्ट अन्ली निड अ करेक्सन पेन, टिपेक्स भन्छौँ नि हामीले, टिपेक्स र अनि त्यसपछि तपाईँलाई बाइक चाहिन्छ, बाइक त्यसपछि यु क्यान डु इट. अब धेरै लामो कुरा नगरिकन लेट अस जस्ट इन्जोय टु द मोडिफिकेसन पार्ट अनि त्यसपछि चाहिँ म Q&A आउँछु. गाइज हजुरहरूले हेरिसक्नु भयो अनि Q&A चाहिँ मैले खासै दुईतिरै इन्स्टाग्राममा पनि सोधेको थिएँ र युट्युबमा पनि सोधेको थिएँ. अनि फर्स्टमा युट्युबको सुरु गर्नुभन्दा अगाडि चाहिँ म पहिला सुरु इन्स्टाग्रामको क्वेसन्सहरूतिर जान्छु. इन्स्टाग्रामको Q&A पछि चाहिँ म यता युट्युबको कमेन्ट्सहरूतिर आउँछु. कमेन्ट्समा पनि अब म धेरैले धेरै क्वेसन्सहरू सोध्नु भएको छ. सबैजनाले सोध्नु भएको क्वेसन मैले आन्सर गर्न नभ्याउँला. इफ यु आर युट्युबमा च्यानल, प्लिज डु मेक स्योर टु हिट द सब्सक्राइब बटन. सब्सक्राइबको साथ बेल आइकन टिच नहुनुहोला होइन. लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब हानिदिनु कि डाङडुङ कि डाङडुङ आफ्नै हो, सब आफ्नै बारीको. धेरै कुरा नगरिकन इन्स्टाग्रामको चाहिँ मैले अस्ति क्वेसन स्क्रिनसट गरेर राखेको थिएँ. सुरु गर्छु म हाम्रो यस्मी बहिनीबाट, पोखराको लेडी राइडर बहिनीबाट सुरु गर्छु. अनि उसको क्वेसन छ, दादा बिहा गर्नु न छिटो, कडा डान्स गर्नु मन छ. हा हा गरौँला नि नानी, के छ र. अब अर्को क्वेसनतिर जाउँ. Adesh.1998 NSको सर्भिसिङ चार्ज रेगुलर गर्दा, अब नर्मली भन्नै पर्दाखेरि मैले यो सर्भिसिङको बारे पनि मैले भिडियो त बनाइसकेको थिएँ. जस्तो मैले सर्भिसिङ गर्ने हिसाबबाट गऱ्यो भने चाहिँ 3000 to 4000 बिचमा आउँछ. अनि त्यसपछि हाम्रो प्रणिल लोपचान, हाउ आर यु ब्रो, बी सेफ एन्ड टेक केयर ब्रो. रे आई एम डुइङ सुपर वेल, सुपर फाइन. मैले भिडियो सुरु गर्नुभन्दा अगाडि नै भनिसकेँ म सन्चै छु भनेर. अनि तिमी चाहिँ कस्तो छौ. अनि सृष्टि अन्डरस्कोर महर्जन, होइन अब तिमी मभन्दा कति ठुलो रे भनेको छ. मेरो आफन्त नै पर्छ है, नियर रिलेटिभ चाहिँ पढ्नु पर्छ बहिनी चाहिँ. अनि ऊ बहिनी चाहिँ मभन्दा 2 महिना कि 3 महिना मात्र कान्छी हो होइन. अनि उसले जहिले मलाई ऊ फेरि लास्ट लम्बु छ क्या, 6 अबभै होला होइन. अनि लास्ट लम्बु छ अनि जहिले मलाई जिस्काइरहेको छ त्यही हो. ब्ल्याक म्यान अन्डरस्कोर किड, मिस यु ब्रो, लट्स अफ लभ्स आउट अफ दिनु न अरे. ल हाम्रो ब्ल्याक म्यान अन्डरस्कोर किडलाई अन्डरस्कोर, यो मैले फुल नेम चाहिँ पढ्न पाइनँ होइन, किनभनेदेखि मैले इन्स्टाग्राममा क्वेसन सोधेको थिएँ, त्यो क्वेसन्सको रेस्पोन्स चाहिँ मैले खोइ कति दिनपछि आफै गायब हुने रहेछ होइन. धन्न स्क्रिनसट चाहिँ गरेर राखेको थिएँ अनि स्क्रिनसटले गरेर चाहिँ म बच्चा हो होइन, नभए मैले यो पनि क्वेसन एन्सर रन पनि गर्न पाउँदिनँ थिएँ. जस ठिकै छ, उब्रोलाई चाहिँ साउट आउट है. अनि त्यसपछि हाम्रो गुरुङ अन्डरस्कोर तासी होइन, मेरो अलि पुरानो साथी हो होइन. उहाँ ऊ चाहिँ अहिले उता सोलुखुम्बुतिरै छ क्यार, सोलुखुम्बु पोखरा त्यतैतिर भइरह हुन्छ, जहिले एउटै ठाउँमा चाहिँ बस्दैन हो. अनि मेरो रे के छ, कसरी मोटिभेट भयो यो भ्लग्सहरू गर्न, गुड टु सी द्याट यु डुइङ रे. खासै भन्नै पर्दाखेरि मलाई यो भ्लग्सहरू बनाउन चाहिँ कसरी इन्ट्रेस्ट लागेको भन्दाखेरि, मेरो ठुलमामको छोरा थियो होइन, ठुलमामको छोरा मेरो दाई भयो ठिक छ होइन, ठुलमामीको बुढाको भाइको छोरा थियो के. अनि जे होस् ठुलमामीको छोरा र त्यो जुन चाहिँ ठुलमामको बुढाको भाइको छोरा चाहिँ
अब दाजुभाइ भयो होइन, अनि मलाई चाहिँ ठुलमामको छोराले जहिले मेरो भ्याकेसनहरूमा यताउति होइन घुमाउन सुमाउन यताउति लगिरहनुहुन्थ्यो क्या, मेरो दाई चाहिँ अनि त्यहाँ वर्कसपमा प्रायः गइराख्नुहुन्थ्यो, अनि म पनि अनि भ्याकेसनहरूमा अनि एभ्री टाइम दाईको घर जाँदाखेरि अब दाई अब वर्कसप गएपछि म नि घरमा बस्नु त कुरा आउँदैन थियो होइन, अनि म नि जान्थेँ, मलाई नि अनि त्यहीँबाट अलिअलि इन्ट्रेस्ट चाहिँ अलिअलि आउँदै गरेको थियो, अनि धेरैको भिडियोहरू हेर्न थालेँ, अनि त्यसपछि ल नि त भनेर अनि मैले नि खासै सुरु नै गर्छु भनेर चाहिँ गरेको होइन, साथीको गोप्रोबाट एकचोटि फर्स्ट भिडियो चाहिँ मैले साथीको गोप्रो हिरो फाइभ त्यो टाइममा भर्खर आएको थियो, अनि हिरो फाइभबाट एकचोटि भिडियो खिचेँ, अनि त्यो भिडियो खिचेपछि चाहिँ अनि मैले मसँग इडिट गर्न ल्यापटप स्यापटप केही पनि थिएन, मैले मोबाइलमै हालेर मैले मोबाइलबाटै इडिट गरेर मोबाइलबाटै अपलोड गरेको थिएँ कि हालेँ, अनि त्यसपछि मात्र मैले भिडियोहरू बनाउन थालेँ है। गुरुङ दासे थ्याङ्क यू फर क्वेसन यार ब्रो, एचआर एजिएआर डट एमएचआर है, थिङ्स वी डु ड्युरिङ क्वारेन्टाइन, के गर्ने ब्रो, खायो खायो अनि त्यसपछि मोबाइल चलायो अनि त्यसपछि सुत्यो, त्यति हो ब्रो, केही छैन अरू। श्रेष्ठ राजु है ब्रो, युट्युबमा भिडियो बनाएर हाल्ने सोच कसरी आयो, कोबाट इन्सपायर भएको हो? मैले अघि भनिसकेँ होइन, खासै अब इन्सपायर भन्नाले चाहिँ अब इन्सपायर चाहिँ नभनौँ होला, खासै अब इन्ट्रेस्ट चाहिँ अब बाइकिङ फिल्डमा भयो, अन्त मलाई बेसिक अहिले पनि इफ आई हेभ टुल्स होइन, टुल्सहरू भयो भने म बेसिक सर्भिसिङ चाहिँ म मजाले आफै गर्न सक्छु भन्ने चाहिँ मलाई त्यो त्यति चाहिँ कन्फिडेन्स छ होइन, सर्भिसिङमा के कसो गर्छ के गर्नुपर्छ होइन के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यही 3-4 क्लासबाट त्यो मेकानिक दाईसँग बस्दा बस्दा सिकेको हो, अनि एउटा स्याड कुरा चाहिँ अनि त्यो जुन चाहिँ मैले जहाँबाट मैले बाइकिङ फिल्डमा अलिक मोटिभेसन पाएको थिएँ नि, उहाँ दाईले चाहिँ सुसाइड गर्नुभयो होइन, अनि मलाई त्यो चाहिँ अलिक दुःख लाग्छ। अनि आयु अन्डरस्कोर श्रेष्ठ है, यो चाहिँ मेरो हाडा साथी, भिडियोहरूमा देखिरहेको हुन्छ केटाहरूले, अनि त्यही मोडिफाई गर्नेवाला साथी हो। बेस्ट बाइक वर्थ बाइङ अन्डर 6 लाख रुपिज इन नेपाल, होइन 6 लाखभन्दा मुनिको बाइकहरू त धेरै छ, राम्रो राम्रो बाइकहरू पनि छ, नराम्रो नराम्रो बाइकहरू पनि छ होइन, अब कुन चाहिँ सिसी क्याटेगोरीमा पनि हेर्नु पऱ्यो, 200 to 250 सिसी क्याटेगोरीमा हेर्ने हो भने चाहिँ आई वुड गो फर ड्युक 200 अर ड्युक 250 होइन, अनि 150 सिसी क्याटेगोरीमा हेर्ने हो भने चाहिँ म हाम्रो R15 V3 जान्छु है। रचन रणपाल भाइले चाहिँ के सोधेको छ भनेदेखि, उहाँ भाइ चाहिँ मसँग इन्स्टाग्राममा बोलिरहेको हुन्छ होइन, दाइ हजुरले घर बाइक किन्न कसरी मनाउनु भयो, लट्स अफ लभ हेसट्याग सपोर्ट भनेर लेख्नु लेखेको छ होइन, मैले आफैले इन्स्टलमेन्टमा लिएको हो, घरबाट चाहिँ 1 लाख रुपियाँ चाहिँ हाल्दै भन्नुपर्छ, बाँकी सब आफैले किने हो, नो वरिज। सिसिर डट 199 बाइक यु वान्ट टु ओन नेक्स्ट, अब यो बाइक बेचेर म अर्को बाइक किन्छु भन्यो भने चाहिँ म बजाज बाइकहरू कुनै पनि किन्दिनँ, म यति कुरा चाहिँ म फिक्स भइसकेँ, म बजाज बाइक चाहिँ किन्दिनँ, कि त म केटिएम नै लिन्छु, कि नभए चाहिँ म यामा लिन्छु, नभए होन्डा, ब्रान्ड चाहिँ त्यो भयो होइन, अब त्यसमा अब जुन बाइकले पनि अब यु वन्ट बी रिग्रेटिङ इट चुजिङ द्याट ब्रान्ड भन्ने जस्तो हुन्छ। रमिज फ्रम होम यु इन्सपायर टु बी युट्युबर, साउट आउट माई नेम रे, चिन्नु हुँदैन भने ऊ चाहिँ मेरो धेरै अगाडिदेखिको साथी हो, हि हेज बिन हेल्पिङ मी सिन्स भेरी लङ इन माई युट्युब जर्नी होइन, बिहाइन्ड द क्यामरा प्रायः उनै भइरहेको हुन्छ, प्राय भिडियोहरूमा चाहिँ उनै भइरहेको हुन्छ, साउट आउट माई नेम भने छ RAW_MEZ है गाइज, गो एन्ड फलो हिम इन हिज इन्स्टाग्राम, अनि त्यसपछि हाम्रो मधुर अन्डरस्कोर सहानी भाइले चाहिँ के भनेको छ भनेदेखि, जहाँसम्म लाग्छ मेरो मसँग भएको सब्सक्राइबरहरू प्रायः सबैले चिन्नुहुन्छ होला, ल कहिले भेट्ने हो दाई है, एसएमओ हेसट्याग एसएमओ र हेसट्याग मधुर ब्लग्स लेखेको थियो मलाई याद छ उसले लेखेको, कहिले भेट्ने हो दाई, हामी छिटै भेट्नुपर्छ होइन, अब यो मोस्ट प्रोबेब्ली म पोखरा छिटै आउँछु होला, किनभने तिमी आऊ न काठमाडौँ अनि भेटौँला नि, के छ र बाल्यो भने नि आफ्नै हो सोल्टी, उता गयो नि आफ्नै हो, यता आयो नि आफ्नै हो। अब लास्ट क्वेसन छ हाम्रो होइन, एकदम लास्ट क्वेसन हाम्रो वान एन्ड ओन्ली भाइकल साइक ब्रोले सोधेको छ, साउट आउट दिए हुन्छ, हल्का तारिफ हारे र ठिक छ, हाम्रो भाइकल साइकलाई चाहिँ फलो गर्नु होला है, इन्स्टाग्राम फेसबुक सेसबुक सबतिर फलो गर्नु होला, उसको च्यानल पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, यति नै हो इन्स्टाग्रामको क्वेसन चाहिँ। सो अब क्वेसन र आन्सर सुन्दा सुन्दा हजुरहरूलाई पनि दिक्क लाग्यो होला, ए कति बोल्छ यो भयो होला, अब फेरि मैले यो लकडाउन भरिमा मैले अलिअलि अरू कामहरू पनि गरेको छु, अनि अब अर्को काम भनेको चाहिँ मैले हेलमेट धोएँ है गाइज, हेलमेट चाहिँ मैले 2 वर्षपछि
हेलमेट किनेपछि फर्स्ट टाइम धुवा हो अब हेलमेट धोएको क्लिपहरू हेरौँ म त गाइछ होइन अब हाम्रो हामी चाहिँ जाउँ अब युट्युबतर्फको कमेन्टको क्वेसन्सहरू धीरज गुरुङले सोधेछ है आई एम योर ओल्ड सब्सक्राइबर किप रकिङ ब्रो किप रकिङ क्युएनए एसियन बिस्ट NS 200 कुन चाहिँ गर्छौ ब्रो फर हाइवे एन्ड अफ रोड आई विल अफकोर्स सेलेक्ट NS 200 होइन फर हाइवे एज वेल एज अफ रोड पनि होइन बेस्ट बजेटेड एक्सन क्यामेरा सजेस्ट गरौँ न ब्रो फर मोटो भ्लग I will suggest you guys hai na to buy either hamro SD cam or GoPro hamro FZ moto vlog le ke sodecha bhane dekhi ani brother ko NS ma highest speed kati ho re mero NS ma highest speed bhaneko 137 ho magar subha bhai le sodeko cha da R15 V3 ki RC 200 kun dami cha suggest garnu na aba 150cc ma aba R15 hero nai cha haina aba RC 200 pani 200cc ma hero ho haina tara ma chai R15 V3 ra RC 200 ma chai R15 V3 nai choose garchu haina ani arko hamro shadow dark le sodeko cha ride hard ride safe NS is love keep it up bro and NSFI or Apache 200 स्लिपर क्लच प्लिज रिप्लाई भन्ने सुनेछ म NSFI मात्र चुज गर्छु LN.D चाहिँ के भनेको छ भने मोटो भ्लगिङ सेट अप दाई भनेको छ है यु टु स्टे सेफ हेलमेट छ अनि यहाँ यो माउन्ट छ यता चिन माउन्ट अनि त्यसपछि गोप्रो त्यहाँ छ माइक एडेप्टर छ माइकभित्र यहाँभित्र छ माइकको ज्याक यहाँ छ ए अनि यहाँबाट ट्याक्क माइक जोड्यो अनि बोल्यो यसको बारेमा चाहिँ म छुट्टै भिडियो फेरि बनाउँछु मोटो भ्लगिङ सेटअप भनेर विवेक कट्टेलले सोधेछ दाई लभ फ्रम झापा लभ योर भिडियोज माइन्ड क्वेसन NS कुन कलरमा लिँदा ठिक हुन्छ होला ब्ल्याकमा लिगो कि नभए व्हाइटमा लिगो है मैले नि खासै व्हाइटमा बुक गरे हो होइन अनि म एक दिन ढिलो भएथेँ मैले पैसा म्यानेज गर्न नसकिरहेको थियो आज बुक गरेर भोलि बाइक भोलि हो कि पर्सि बाइक आउँछ भनेको म निको पर्सितिर पुगेको थिएँ बाइक चाहिँ मैले बेचिदिइसकेँ अर्कै मान्छेलाई हजुर लिन आउनु भएन भनेर भन्यो अनि त्यसपछि ए ल होस् भनेर कलरले के फरक पर्ने हो र बाइक त्यही त हो भनेर मैले चाहिँ रातो ड्याग नै हान्दा क्या तर लिँदा चाहिँ व्हाइट किन भयो ब्ल्याक लिँदा ठिक हुन्छ सुविन्द्र मानन्दरले चाहिँ के सोधेको छ भनेदेखि NS इज बेस्ट अनि ब्रो तपाईँको सर्भिसिङ इन्टरभल कति किलोमिटरमा गर्नुहुन्छ अनि इन्जिन ओइल कुन राम्रो हुन्छ होला NS 200 को लागि सर्भिसिङ इन्टरभल भनेको चाहिँ अब मैले 1500 to 2000 गरिरहेको हुन्छ अनि मैले इन्जिन ओइल चाहिँ हाम्रो पेट्रोनासको 15W50 युज गर्छु जुन चाहिँ कि मैले 2500-3000 चेन्ज गर्छु होइन इन्जिन ओइल चाहिँ सोलो राइडर्सले चाहिँ के सोधेको छ भनेदेखि ब्रोले बाइक सेकेन्ड ह्यान्ड लिएको थियो योभन्दा अगाडिको बाइक चाहिँ मैले सेकेन्ड ह्यान्ड लिएको थिएँ तर यो बाइक मैले नयाँ बाइक लिएको रोशन खत्री ब्रोले चाहिँ ब्रदर के पढ्दै हो र कुन ग्रुप युज गरिरहेको हो ब्रदर मेरो चाहिँ ब्याचर्स सकेको अवस्था छ होइन ब्याचर्स पुरै चर्ट भइसकेको अवस्था छ मास्टर्स चाहिँ जोइन गरिनँ योपालि मास्टर्स जोइन गर्नुपर्ने हो अनि गोप्रो चाहिँ मैले गोप्रो हिरो 7 ब्ल्याक युज गरिरहेको हो अनि हाम्रो प्रवेश गियावाली ब्रोले के सोधेछ ब्रो कुरा सुनेर त NS 200 भन्दा त 220 नै जो बेटर हुन्छ होला माइलेज गुड पर्फर्मेन्स अनि लुक्स 220 र 200 कुन लिँदा ठिक होला अब सर्ट टर्म बेसिसमा हेर्ने हो होइन अब म 4-5 वर्ष चलाउँछु बाइक अनि त्यसपछि बेचिदिन्छु भन्ने हो भनेदेखि चाहिँ NS 200 लिँदा ठिक होइन अब होइन म यो अब यो बाइक लिएर अब बुढा हुन्जेलसम्म चलाउँछु म कम्फर्ट सबै हेर्ने हो भने चाहिँ अब 220 लिँदा बेस्ट हो है ब्रो विश्वास राईले के सोधेको छ NS 200 BS6 नेपालमा कहिलेसम्म आउला ब्रो
यहाँको कम्पनीहरूको लिएर आएको स्टक बाइकै अब उनीहरूले बेच्न सकाएको हुँदैन. अब यो बिएस फाइभ मोडल नसकिन्जेलसम्म बिएस सिक्स मोडल आउँछ भनेर आशा नगरे हुन्छ. द एनएस अफरोडको लागि कतिको ठिक हुन्छ, इट डिपेन्ड्स कस्तो अफरोड हो होइन. अब नर्मल्ली सादा सादा अब भ्यालीभित्रको अफरोड होइन, अब हल्का फुल्का अफरोड ठिकै हो. मुस्ताङ सुस्ताङ पनि जान नसकिने होइन, ठिकै छ भन्नुपर्छ. एनएसको अफरोडिङ पनि नट सो ब्याड. हेल राइडरले चाहिँ के छ, वाट इज यर एज, आइएम 24 इयर्स ओल्ड, अविक देवेल गप्यार थप्प्यार भनेर देखाइदिनु हुन्थ्यो होइन. अब के अनि अब छोड्दै क्युएनए ब्रो, कुन सजेस्ट गर्छ, एनएस 200 कि एफजेड 25? आई अफकोर्स आई विल सजेस्ट एफजेड 25 ब्रो. एफजेड 25 किन्ने बजेट छ भने त एफजेड 25 नै लिनुपर्छ है गाइड्स. एनएस र एसियन बिच कुन बाइक लिँदा सेटिसफ्याक्सन मिल्छ? अफकोर्स एनएस है. One question to all the Pulsar 200 owners. I got my Pulsar 200 FI ABS Jan 12, 2020, but it's that keeps resetting all the time. I have changed the time around 5 to 6 hours. My another manufacturing defect is that my hose pipe front brake pipe was bent and it didn't work at all, and the full right turns had changed with the stupid looking RK Pulsar co hose pipe. I love the bike, but I am quite disappointed with this. द उचिचा ब्रो, यस्तै हो हाम्रो बजाजको सर्भिस, यस्तै हो बजाजको क्वालिटी, यही हो क्या मेन. मैले अघिदेखि कुरा गर्दै आइरहेको थिएँ बजाजको क्वालिटी एन्ड दिस एन्ड द्याट भनेर ब्रोले भनिहाल्यो. अनि त्यो टाइम रिसेट हुने चाहिँ मेरो पनि पहिला त्यस्तै भएको थियो होइन, फर्स्ट सेकेन्डतिर. अनि त्यसपछि हे भनेर हुन्छ नि, मैले अनि पछि आफैले टाइम मिलाउन पनि सिकेँ क्या. अनि कति मिलाउने भने कि कति मिलाउने थियो, जति गरे पनि बिक्राए बिग्रा थुइक्क छोड्दै हेरेर छोडिदिएकै हो. मैले पनि मिलाउने केही थिएन ब्रो, हातमा घडी छ यस्तो गरेर हेर्नु. एडम सिलेस्की भन्नेले चाहिँ के भनेको छ भने, आई एम फ्रम द फार वेस्ट भनेको छ होइन. माइट बी ऊ बाहिर कन्ट्रीको होइन, फार वेस्ट नेपालको त हुँदै होइन. उसले चाहिँ के भने, हेलो आई डोन्ट अन्डरस्ट्यान्ड युर ल्याङ्ग्वेज, आई एम फ्रम द फार वेस्ट, आई एम प्लानिङ टु बाई एनएस 200. In this bike reliable, can be compared to the Japanese quality bike? No, it can't be compared with Japanese quality bike. It's an Indian bike, you can't compare this bike to Japanese quality bike. No, direct no. And you okay, reply pani aako sa, tei comment by reply pani aako sa, 4 din agadi matra, bro, if you have budget sufficient to buy a Japanese bike, I suggest go for it. Yes, you should go for it. Hana Yamaha Suzuki Honda Kawasaki or go for the second one. ठिक छ, बट चुज वान विच एज बेटर सर्भिस सेन्टर होइन. सर्भिस सेन्टर आफ्नो सोरुम नेटवर्क एकदम राम्रो भएको बजाज बाइक, आफ्नो एकदम राम्रो भएको त्यो छान्नुपर्छ होइन. अनि यो ब्रोले चाहिँ के पनि भनेको छ भने, इट इज फ्रम द बजाज कम्पनी एन्ड द इन्जिन रिलायबिलिटी, ड्युरेबिलिटी एन्ड द बिल्ड क्वालिटिज आर अलवेज कम्प्रोमाइज बाई द बजाज फर कस्ट कटिङ. हाउएभर यु गेट द पर्फर्मेन्स इन एभ्री सेगमेन्ट अफ बजाज बाइक, से it NS 200, RS 200, Dominar 220, Dominar 220 or 150 compared to the similar segmented bike. In the video, he has told about the major issue he encountered after purchase till date. In brief, the console above the fuel indicator, he has told the fuel quality in the newer lots is not that good compared to the old one. That's it! यो भिडियोको चाहिँ अन्त यता नै छ. हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो. मन पऱ्यो थम्स अप मानिदिनु होला, मन नपरे अब मन परेन भने चाहिँ अब के मन परेन कसो मन परेन भनेर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ. अब मैले सुधार्ने पनि मौका पाउँछु त्यस्तो भयो भने. अब म भ्युजहरूलाई यस्तो मन पर्दैन रहेछ है भन्ने कुरा नि मैले बुझ्न सकिन्छ. अनि हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा प्लिज डोन्ट फर्गेट टु हिट द सब्सक्राइब बटन, सब्सक्राइब साथ बेल आइकन पनि थिच्न नबिर्सिनु होला. इट विल रियली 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 मिन अ लट गाइस. यो भिडियो चाहिँ यता नै एन्ड गर्छु. यति नै भन्दै स्टे सेफ स्टे होम आजको लागि बिदा. अर्को भिडियोमा फेरि पनि भेटौँला, त्यतिखेरसम्म हेर्दै गर्नुहोला. पिस आउट.